आज चाहिँ को आएको छ यहाँ हेर्नुहोस् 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 भाइ आएको छ गाउँबाट दाइलाई भेट्न है। सो आज दाइको च्यानलमा सपोर्टको लागि आइरहेको छु म यहाँ। तो उसको कन्टेन्टको लागि आज हामी साथमा बसेर आइरहनु होला हाम्रो ब्लगमा है। ल सुरु गरियो पुरा एकदम शुद्ध पुरा देशी स्टाइल खाना चाहिँ गाउँको याद आउने के कस्तो लाग्छ एकदम भन होइन। यस्तै खाना चाहिँ साधारण सिम्पल राम्रो लाग्छ क्या। मसला पनि खानुपर्छ बेला बेलामा अनि दुई टाइम चाहिँ राम्रो लाग्दैन हो। म चाहिँ मसला कम खान्छु यो त खा अंडा करी धन्यवाद दाल पापड म त फेरि गमगुमै खान्छु नि तपाईँ चाहिँ खतरा नि डरलाग्दो रहेछ त अनि अलिक स्लो खाँदैछु तिमीसँग। उता भिन्डी भाजी छ सब्जी एकदम भेराइटी खोर्सानी खाने निमक खोर्सानी सही हो No, no viene acá. Son no. No te casas más. No te quieres ganar ni idea. ¿Qué buscas de ella? ¿Qué te buscas de ella? जिन्दगी त यस्तै हो। आज छ भोलि छैन साथीभाइ हो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सपोर्ट गर्नुहोस् हैन। फलो गर्नुहोस् फलो शेयर हानिदिनुहोस्। त्यही हो सक्न त केही सकिँदैन त्यही एउटा हैन। त्यही नै काफी लाइक र शेयर गर्नु त सकिन्छ त्यही नै काफी छ। सबै हो हजुर के चाहिन्छ गाइस तपाईँहरू सोच्नुहुन्छ होला खालि भात खाँदै देखाउँछ भनेर मेरो कन्टेन्टै खाने हो। यसलाई भन्छन् फुड ब्लगर जिउ नै खाइलाग्दो छ अब होइन। कन्टेन्ट अब त्यस्तै हुनु पर्यो नि त। सबैको आफ्नो आफ्नो चोइसको हुन्छ होइन। कसैलाई डान्स गर्नु रुचि राख्छ होइन त्यसले त्यस्तै कन्टेन्ट बनाउँछ। आफ्नो त अब नाच्नु साच्नु जानिँदैन खानु चाहिँ एउटा सिकेको छु खानु चाहिँ रुच्छ ड्याम ड्याम। यो अस्ति साउदी गएको थिएँ कि त्यतिखेर यो लिएर आएको महँगै पर्छ होला बहुत महँगो यो 1 किलोको छ। गर्मी बढ्न थालेछ यहाँ नि गर्मी चाहिँ। म त स्वेटर लिएर आएको थिएँ निकालेको छैन। स्वेटर पो लिएर आएको थियो काठमाडौँमा हिँड्ने बेला भएर ट्रेनमा ठन्डा हुन्छ भने त्यस्तो गर्मी छ। हाम्रो घर त्यति साह्रै टाढो पनि होइन यहाँबाट होइन 500 किलोमिटर होइन। एक नाइट वान नाइट हाम्रो रुद्र यामपुरलाई चाहिँ के मेसेज दिन चाहन्छौ त नि? उहाँलाई वेलकम छ होइन। वेलकम छ तपाईँसँग पनि एकदिन बसेर अब यसरी नै बसेर खाना पाउँछ छिटै कुरा होस् होइन। र छिटै भेटघाट हुन्छ जस्तो लाग्दैछ। र उहाँको पनि च्यानल छ र उसले आउँदाखेरि टाढो त होइन नि त। यहाँबाट 3 घन्टाको बाटो हो। ट्रेनमा त त्यस्तै 1.5-2 घन्टाको बाटो 2 घन्टा पुग्दैन। उहाँसँग पनि एउटा भिडियो हुन्छ अब होइन।
अनि काइन्डली गरेर हाम्रो याम्पो दाइलाई चाहिँ यो भिडियोको कमेन्ट चाहिँ गर्नु पर्यो, कहिलेसम्म उसको साइज जुल्छ होइन, भेटघाट हुने। कमेन्टमा लेख्नु पर्यो उसले अब। ल भिडियो आज होइन यतिमै अन्त गऱ्यौँ। आजको लागि यतिमै समाप्ति गरियो, फेरि भेट भइन्छ अब होइन नयाँ भिडियोको साथमा। तपाईँसँग भनिरहनु होला, च्यानलको नाम के थियो पेजको नाम? गिरीन्द्र बरुवाल, गिरीन्द्र बरुवालको च्यानलमा पेजमा। धन्यवाद। धन्यवाद।